एकातिर हामी हर्षोल्लासका साथ चाहिँ धान दिवस मनाउँछौँ, एकातिर मलको अभावले कृषकहरू थला परिरहेका छन्। यो कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ? यो विडम्बना छ हाम्रो मुलुकमा। कार्य सम्पादन समितिमा राख्ने नराख्ने कुरो त नेतृत्वको हो, त्यसमा मलाई भन्नुपर्ने केही छैन। अब अहिले काङ्ग्रेसकै सरकार हुँदाखेरि चाहिँ जुन किसिमको अर्थतन्त्रमा चाहिँ एकदमै गिरावट आएको होइन, महँगी बढेको भन्ने कुराहरू पनि छ, यो कुराले पनि त फेरि चुनावमा पनि त असर गर्ला भन्ने कुरा पनि छ नि। त्यो त सरकारले प्रभावित त गर्छ नि, तर सरकारले प्रयास गर्नुपर्छ। व्यक्ति मिलेर नै पार्टी बनेको हुन्छ होइन, व्यक्ति मिलेर नै पार्टी बनेको छ। हरेक पार्टीमा कार्यकर्ताहरू छन्, कार्यकर्ताहरूले आफ्नो चाहिँ उन्नति त खोज्छ नि त। नमस्कार, कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता तथा प्रतिनिधि सभा सदस्य पद्मनारायण चौधरी। आज हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ होइन? ठिक छ। कुराकानीको सुरुवातमा म 14 महाधिवेशनमा गएर कुरोको सुरुवात गर्न चाहन्छु। तपाईँ जस्तो प्रभावशाली नेताले चाहिँ 14 महाधिवेशनमा केन्द्रीय सदस्यको लागि मात्रै उम्मेदवार दिनुभएको थियो, अन्य पदमा चाहिँ तपाईँले त्यो किन गर्नु भएन भन्ने कुरा पनि एउटा जनसमाजमा प्रश्न पनि छ। यो के हुन्छ भने, योभन्दा अगाडि पनि म खडा भएको थिएँ, त्यसमा केन्द्रीय सदस्यमा पनि मेरो चाहिँ 25 ऱ्याङ्किङमा म थिएँ। 25 केन्द्रीय सदस्य हुन पाएँ, 26 चाहिँ हुन पाएन होइन, त्यो स्थिति मलाई थाहा थियो। र त्यसैले गर्दाखेरि मैले चाहिँ आफूलाई केन्द्रीय सदस्यमा नै मात्रै चाहिँ सीमित रहन खोजेँ। धेरै अगाडि बढ्नु हुँदैन होइन, केन्द्रीय सदस्य नै म पहिले हुन पाएको छैन भने त्योभन्दा अगाडि अहिले किन बढ्ने भनेर पुनः मैले केन्द्रीय सदस्यमा नै हुनको लागि रुचाएको। अब अर्को कुरा, तपाईँ त व्यवसायी पनि हुनुहुन्छ होइन, एउटा एकजना व्यवसायीलाई राजनीति गर्न अथवा चाहिँ नि व्यवसायी राजनीतिमा जानको लागि के कुराले प्रोत्साहन गर्दो रहेछ? म व्यवसायी होइन हजुर, म चाहिँ मेरो जीवन यसरी भएको छ कि म चाहिँ पहिले विद्यार्थी जीवनदेखि नै डेमोक्रेसीप्रतिको आफ्नो चाहना हुँदाहुँदै पनि त्यति बेलामा विद्यार्थी जीवनमा कुनै सङ्गठनमा अथवा कुनै उसमा आएन, सङ्गठनको उसमा आएन, मात्रै प्रजातान्त्रिक पार्टीलाई मैले समर्थन गरेर अगाडि बढेको हुँ। समर्थन दिए तर आफू चाहिँ त्यसमा कुनै किसिमको उसमा भाग लिएन। र संजोगले भनौँ एउटा कि म एउटा पेसाले चाहिँ एउटा सिभिल सर्भेन्ट भइसकेपछि पनि होइन, पछि आएर घर परिवार हाम्रो कृषिमा आधारित र समाज सेवामा आधारित भएको कारणले गर्दाखेरि परिवारको चाहिँ आग्रह, समाजको व्यक्तिहरूको आग्रह र उहाँहरूको परिवेशलाई हेरेर म चाहिँ राजनीतिमा 48 आएको छु, सक्रिय राजनीतिमा। त्योभन्दा अगाडि चाहिँ मात्रै राजनीतिमा चाहिँ मैले समर्थन गरेको, परिवारकै सदस्यहरूलाई पनि समर्थन गरेर आउँदै आएको पारिवारिक राजनीतिमा। तर आफू चाहिँ सक्रिय भएर 48 मात्रै चाहिँ आएँ, र त्यसको प्रवेश गर्दाखेरि मैले 46 नै प्रवेश गरेको हुँ नेपाली कङ्ग्रेसको राजनीतिमा। अब तपाईँले थोरै कृषिको कुरा पनि जोड्नुभयो होइन, अहिलेको नेपालको समस्या भनेको कृषकले धेरै समस्या भोग्नु परेको छ, प्रतिनिधि सभामा पनि यो कुराहरू उठेका छन्, मलको अभाव भएको कुराहरू भएको छ। हिजो भर्खरै धान दिवस पनि मनाइयो होइन, एकातिर हामी हर्षोल्लासका साथ चाहिँ धान दिवस मनाउँछौँ, एकातिर मलको अभावले कृषकहरू थला परिरहेका छन्। यो कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ? यो विडम्बना छ हाम्रो मुलुकमा कि हामी कृषि प्रधान देश, आज होइन सुरुदेखि नै हामी कृषि प्रधान देश, र हाम्रो जिडिपीको अहिले पहिले त जिडिपीको चाहे 40% देखि माथि नै जिडिपीले कभर गरिदियो, जिडिपी कृषिमा आधारित थियो। तर अहिले आएर चाहिँ 25% हाम्रो कृषिमा आधारित जिडिपी चाहिँ 25% झरेको छ। र हामीलाई सबै थाहा छ, हामी आफ्नै उमेरमा पनि यहाँ धान चावल निर्यात कम्पनी पनि खुलेको थियो, धान यहाँबाट एक्सपोर्ट हुन्थ्यो विदेशमा,
भारत लगायत का अन्य मुलुक में खाड़ी मुलुक में चावल यहाँ बा निर्यात हो तर आज हमी कस्तो स्थिति में पुगे कि हमी धान समेत अथवा चावल समेत आयात गर्नुपर्ने अवस्था में पुगि सकेका छौं। यसमा कतै न कतै केही न केही कुनै न कुनै ठाउँमा चाहिँ त्यो कमजोरी नभएको कारणले गर्दाखेरि यस्तो हुन गएको हो भने त्यो स्वाभाविक कुरालाई यसलाई स्वाभाविक रूपमा लिन सक्दैन। यसमा सरकारले पनि सोच्नुपर्ने अवस्था छ र हामीबाट कहाँ के कमजोरी भएको हो, किन हामी यहाँ पुग्यौँ, त्यसको चाहिँ अनुसन्धानमूलक काम नै हुनुपर्छ होइन। हरेक क्षेत्रको अनुसन्धान कृषिमा नै एक्चुअली चाहिँ अनुसन्धान नै गर्नुपर्छ होइन, खोजको आवश्यकता छ र त्यो खोजको आवश्यकतालाई आधार मानेर जे जे कुराको पूर्ति गर्नुपर्ने हो त्यो पूर्ति गरेर कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हामी कृषिमा आत्मनिर्भर हुनै पर्दछ भन्ने हाम्रो ठम्याइ हो। अब नेपाली कङ्ग्रेसकै कुरा गरिरहँदाखेरि चाहिँ कार्य सम्पादन समिति भर्खर गठन भएको छ होइन, त्यहाँ तपाईँ पढ्नु भएको छैन, के कारण हुनसक्छ त्यो? कार्य सम्पादन समितिमा राख्ने नराख्ने कुरो त नेतृत्वको हो, त्यसमा मलाई भन्नुपर्ने केही छैन। यो नेतृत्वले मलाई जहाँ काम हराउँछ होइन त्यो काम मैले उहाँ इमानदारी साथ कङ्ग्रेसको काम चाहिँ गरिदिनु पर्ने हो, त्यसमा म आफ्नो साथ आफ्नो कर्तव्य निर्वाह गर्ने काम मेरो हो। तर मबाट चाहिँ काम लिनुपर्ने अथवा कहीँ मनोनित गर्नुपर्ने कहीँ काममा आउनु पर्ने काम त नेतृत्वको हो, मेरो होइन। जे नेतृत्वले जे व्यवहार दिन्छ त्यो व्यवहार हामी निर्वाह गर्छौँ। भर्खरै नेतृत्वले निर्वाचन परिचालनको लागि चाहिँ मलाई पनि सदस्यमा राखेको थियो, त्यसमा मैले सहभागी भएकै थिएँ र आफ्नो घर व्यवहारको कारणले गर्दाखेरि सायद त्यसमा मैले त्यति सक्रियता साथ काम गर्न सकेन, किनभने हाम्रो घर व्यवहार नै त्यस्तो पर्यो। अब घर व्यवहारको मतलब त बुझ्नुभयो होइन, शादी विवाह यताउति जुन हुन्छ नि पारिवारिक जुन छ त्यसलाई त इन्कार गर्न सक्दैन। त्यस्तै किसिमको अवस्थाले गर्दाखेरि त्यति सक्रिय भूमिका त्यहाँ मैले खेल्न सकेको छैन, त्यो मैले पनि महसुस गरेको छु र त मलाई उहाँहरूले सम्मान नै दिनुभएको थियो र संविधान त्यसमा परिचालन कमिटीमा राख्नुभएको थियो। अब अर्को कुरा कङ्ग्रेसकै कुरा गर्दाखेरि चाहिँ स्थानीय तहमा जुन किसिमको नतिजा प्राप्त गरेका छ नेपाली कङ्ग्रेसले, अब आउँदै गरेको संसदीय निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने कुरा पनि छ, तयारी कस्तो भइरहेछ? यस सम्बन्धमा आज चाहिँ एउटा मिटिङ छ, त्यही उपाध्यक्षजीको अध्यक्षतामा गठन भएको परिचालन कमिटीको सम्पूर्ण सदस्यहरूको आज मिटिङ छ। आज चाहिँ उहाँले आफ्नो जुन परिचालन कमिटीले भए गरेका कामहरूको सम्बन्धमा चाहिँ अब आज प्रतिवेदन पनि पेस गर्नुहुनेछ र प्रतिवेदनले बाको आधारमा छलफल त्यसमा अवश्य पनि छलफल पनि होला होइन। अब त्यसमा के हुन्छ तर अब यसमा जहाँसम्म मेरो आफ्नो भनाइ के छ भने अब यो चाहिँ छलफल नभइसकेकोले त्यसमा धेरै म जान चाहदिनँ, आफ्ना कुरा म त्यहाँ राख्छु होइन। यदि त्यस्तो मौका पर्यो भने त्यसमा राख्थ्यो म र मेरो आफ्नो भनाइ के छ भने त्यसमा व्यक्तिगत रूपमा कि निर्वाचनको इभ्यालुएसन अनि पोस्ट इभ्यालुएसन हुनुपर्दछ। निर्वाचनको पोस्ट इभ्यालुएसन गरेर इभ्यालुएसन यदि हामी गऱ्यौँ भने पक्कै पनि उहाँहरूले गर्नुभयो होला होइन, गर्नुपर्दछ। यदि भएको छैन भने गर्नुपर्दछ र पोस्ट इभ्यालुएसन भइसकेपछि यसले हामीलाई आगामीको बाटो चाहिँ देखाउँछ, आगामी कसरी जाने के गर्ने, प्रतिनिधि सभा प्रदेश सभामा कसरी जाँदाखेरि पार्टीलाई राम्रो हुन्छ, त्यसमा एउटा चाहिँ राटो राम्रो चाहिँ गाइडिङ गर्न सकिन्छ त्यो पोस्ट इभ्यालुएसनले भन्ने मलाई लाग्छ। अब अहिले काङ्ग्रेसकै सरकार हुँदाखेरि चाहिँ जुन किसिमको अर्थतन्त्रमा चाहिँ एकदमै गिरावट आएको होइन, महँगी बढेको भन्ने कुराहरू पनि छ, यो कुराले पनि त फेरि चुनावमा पनि त असर गर्ला भन्ने कुरा पनि छ नि। त्यो सरकारले प्रभावित त गर्छ नि, तर सरकारले प्रयास गर्नुपर्छ कि महँगीलाई एउटा सीमाभित्रमा राखौँ र यो सबै धेरै फ्याक्टरहरू छन् यसका कारक तत्त्वहरू धेरै छन्। कोभिडको चाहिँ जुन पिरियड छ त्यसले पनि हामीलाई थलो पारेकै हो, हाम्रो चाहिँ सबै इन्डस्ट्रीदेखि लिएर हाम्रो सबै उद्योग इभन कि हाम्रो चाहिँ पर्यटन उद्योगलाई पनि धाराशाही गऱ्यो होइन।
र सबै क्षेत्रमा प्रभाव पारेको छ यसले त्यसबाट चाहिँ हामी अहिले चाहिँ विश्व मुलुक नै धेरै उठिराखेको छैन भने हामीले उठ्नु अघि तुरन्तै त्यसबाट तुरन्तै हामी हाम्रो समाधान भइसकेर भन्न सक्ने अवस्था अहिले छैन यसको असर त अझ बिस्तारै बिस्तारै पर्दै जाने हो र अन्तमा कतिसम्म पर्छ त्यो हेर्न बाँकी नै छ त्यसको त भर्खर सुरु भएको जस्तो देखिन्छ र त्यसमा पनि यही पिरियडमा फेरि चाहिँ थप विश्वको जुन जुन रङ्गमञ्चमा जुन किसिमको द्वन्द्व अहिले आएको छ त्यसले पनि अप्ठ्यारो पारेको छ र त्यही कारणले गर्दाखेरि विश्वको जुन विश्व बजारमा ऊर्जा शक्तिमा जुन किसिमको अहिलेको परिस्थिति छ त्यसलाई चाहिँ त्यो हामीलाई पनि प्रभावित पारेको छ र हामी पनि ऊर्जाको कमी त हामीलाई छँदैछ अहिले अहिलेको परिस्थितिमा खास गरेर इन्धन ऊर्जामा को महगीले गर्दाखेरि यो सबै ठाउँमा चाहिँ महगीको चाहिँ मार परेका छौँ हामी पद्मनारायण चौधरी चाहिँ आउँदै गरेको निर्वाचनमा कस्तो भूमिकामा देखिनुहुन्छ भन्ने खालको एउटा प्रश्न पनि जिज्ञासा पनि छ तपाईँले कस्तो भूमिकामा देख्न सकिन्छ हेर्नुहोस् यो सबै चाहिँ पार्टीमा निर्भर गर्छ हामी पार्टीका सदस्य हौँ इमान्दारीका साथ आफ्नो कर्तव्य निर्वाह गर्छौँ र आउने निर्वाचनमा सबभन्दा सैद्धान्तिक वेमा अहिलेसम्मको जुन सरकार गठन गरिएको छ त्यो गठनको आधारमा के देखिन्छ भने हाम्रो संयुक्त सरकार हो गठबन्धनको सरकार हो अब र यसले यो गठबन्धनको सरकार एज इट इज नै जानुपर्ने हो चुनावसम्म यदि एज इट इज नै जानु यदि गयो भने दुईवटा पक्ष आउन सकिन्छ यसमा सम्भाव्यता हुन सकिन्छ एउटा संयुक्त गठबन्धनकै सरकार मिलेर नै चुनाव लड्ने वा कि सरकारसम्म चाहिँ सञ्चालन गर्ने गठबन्धनसम्म चाहिँ गठबन्धनको सरकार राख्ने तर चाहिँ हामी अलग अलग हिसाबले पनि लड्न सक्ने त्यो निर्णयले हुन सकेको छैन पार्टीभित्रमा त्यसको चाहिँ छलफल चल्दै होला या निश्चय पनि नेताहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र दुईवटा मोडेलिटीमा पनि जान सकिन्छ यसमा यदि गठबन्धनकै आधारमा जाने हो भने कसको कसको साथमा कसको कस कुन कुन पार्टीको गठबन्धन हुन्छ त्यो सब कुराहरू त हेर्न बाँकी नै छ तपाईँको व्यक्तिगत इच्छा चाहना चाहिँ के छ मलाई के लाग्छ भने जुन परिस्थिति छ मुलुकको र भविष्यलाई यदि हामी हेर्ने हो भने नेपालको भविष्यलाई पनि यदि हेर्ने हो भने अहिलेको परिस्थितिमा सबैले मिलेर जानु नै बेस होला केही समयसम्मको लागि सबै पार्टीले आपसमा मिलेर गयो भने मुलुकलाई एउटा अस्थायित्व दिन सकिन्छ यदि मुलुकलाई नै अस्थायित्व दिन सकेनन् भने के पार्टी यहाँ त त्यो मुलुकलाई अस्थायित्व दिनको लागि पार्टीहरू अस्थिर हुनु पर्यो यानि कि पार्टीहरूमा आपसमा मेलमिलाप हुनु पर्यो आपसमा गठबन्धन हुनु पर्यो र गठबन्धनलाई कसरी लग्न चाहने हो लग्न पर्ने हो उहाँहरूले नै सोच्नु पर्यो ताकि निरन्तर रूपमा संविधानले परिकल्पना गरेअनुसार मुलुक चाहिँ अगाडि बढोस् त्यो आधारमा चाहिँ लग्नुपर्ने हो त्यो चाहिँ कसरी चाहिँ जाँदाखेरि यदि हामी चाहिँ संविधानको लक्ष्यलाई पुरा गर्न सक्छौँ त्यसलाई पार्टीहरूले अनुकरण गरेर जानुपर्ने आवश्यकता मैले महसुस गरेको छु अब गठबन्धन चाहिँ मुलुकको आवश्यकता अनुसार जानुपर्छ तपाईँले भनिरहँदाखेरि चाहिँ गठबन्धनभित्रको एउटा नेकपा एकीकृत समाजवादी पार्टी जुन छ त्यो पार्टीले पनि अलिकति केही आफ्नो चाहिँ असन्तुष्टहरू व्यक्त गरेको जस्तो पनि हामीले देखेका छौँ जस्तो कि मन्त्री फेरबदल गर्दाखेरि प्रधानमन्त्रीले त्यो स्वीकृति दिनु भएन भने चाहिँ हामी गठबन्धनमा नबस्ने खालको उहाँहरूको अभिव्यक्ति थियो त्यो त अहिले भइसकेको छ र उहाँहरूलाई फेरि पनि प्रश्न गर्दाखेरि चाहिँ अब आउँदै गरेको निर्वाचनमा हामीलाई जस्तो खालको भूमिका अथवा चाहिँ जुन किसिमको एकदमै राम्रो खालको सकारात्मक गठबन्धन भयो भने सिट बाँडफाँडमा चाहिँ नि अलिकति हामीलाई पनि राम्रो हुने तरिकाले दिनुभयो भने हामी जान्छौँ नभए जाँदैनौँ भन्ने खालको उहाँहरूको चाहिँ कुरा छ यसले चाहिँ अलिकति पार्टी बिचको स्वार्थलाई मात्रै अलिकति केन्द्रित गरियो कि भन्ने कुरा पनि स्वाभाविक हुन्छ नि हरेक पार्टीमा व्यक्ति मिलेर नै पार्टी बनेको हुन्छ होइन व्यक्ति मिलेर नै पार्टी बनेको छ हरेक पार्टीमा कार्यकर्ताहरू छन् कार्यकर्ताहरूले आफ्नो चाहिँ उन्नति त खोज्छ नि त कहाँ खोज्छन् यसै ठाउँमा खोज्छन् त्यसैले नेतृत्वले कतिजनासम्मलाई अगाडि बढाउन सक्नुहुन्छ त्यसको लागि प्रयास त गर्नुहुन्छ तर त त्यसैले यो सबै पार्टीले चाहिँ सोच्नुपर्ने हो अब निश्चय पनि डेमोक्रेटिक पार्टीमा
निर्वाचनको क्रममा आफ्नो आफ्नो पार्टी लड्ने हो तर सम्पूर्ण मुलुकमा नेतृत्व दिनको लागि हैन अब अलगै अलगै लडेर दिने हो वा कि गठबन्धनको माध्यमबाट दिने हो दुईटा मोडालिटी हुन सकिन्छ एउटा हामी अहिले लडौँ हैन आफ्नो आफ्नो पार्टीबाट लडौँ राष्ट्रव्यापी रूपमा हाम्रो जति सिट आउँछ त्यो सिटको आधारमा हामी आफ्नो गठबन्धन गरेर फेरि हामी चाहिँ एकै ठाउँमा बसेर चाहिँ सरकार सञ्चालन गरौँ भनेर पनि निर्कोल गर्न सक्नुहुन्छ उहाँहरूले अथवा जसरी अहिले गठबन्धनको सरकार छ यही गठबन्धन सरकारलाई राखेर गठबन्धनकै आधारमा अहिले नै सिटको बाँडफाँड गरेर जाउँ त्यसमा त अलिअलि हुन्छ त्यो त चाहिँ अलिअलि चाहिँ आफ्नो बार्गेनिङ त गर्छ सबैले गर्छ अब त्यो नेतृत्वले निर्णय गर्ने कुरा हो कति दिने हो कति नदिने हो प्रत्येक नेतृत्वले दिने कुरा हो त्यसले गर्दाखेरि हरेक पार्टीको नेतृत्ववर्गलाई त्यो दबाब त हुन्छ कार्यकर्ताको कि हाम्रो प्रतिनिधित्व बढी हुनु पर्यो सबैले चाहन्छ हाम्रो प्रतिनिधित्व त्यो होला तर अन्ततोगत्व उहाँले एउटा चाहिँ कुनै न कुनै चाहिँ लाइनमा आएर चाहिँ जानुपर्ने अवस्था छ र यदि त्यो हुन गयो भने राम्रो हुन्छ भनेर मेरो लाग्छ समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद